हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। हाम्रो अगाडिको सोसियल मिडिया मार्केटिङ मास्टर क्लासको भिडियो कसले कसले हेर्नु भएको छ होइन, त्यसमा चाहिँ हामीले के कुरा गरेको थियौँ भने यो लास्टमा एउटा पेड क्याम्पेनको बारेमा कुरा थियो। सो आज इन दिस भिडियो आई विल सेयर यु हाउ टु रन पेड क्याम्पेन इन सोसियल मिडिया। त्यसको लागि चाहिँ सबभन्दा मेन कुरा भनेको फर्स्टमा चाहिँ हामीले business.facebook.com/ads म्यानेजरमा जाने आफ्नो है। यसमा गएपछि के हुन्छ, सबभन्दा पहिला एड क्रिएट गर्न हामी नर्मली एड फेसबुक त्यही मुनिपट्टि आएको पोस्टबाट एड क्रिएट गर्छौँ है। त्यो हामीले पेजेसहरूमा आफ्नो पोस्ट गरेपछि त्यसको पेजको तलपट्टि के सोध्छ, त्यही पोस्टको तलपट्टि प्रमोट भनेर सोध्छ पोस्ट हो। त्यो त्यहाँबाट प्रमोट नगर्ने, हामीले त्यहाँबाट प्रमोट गऱ्यो भने हामीले धेरैवटा कुराहरू कन्ट्रोल गर्न सकिँदैन। त्यही भएर हामी चाहिँ यो फेसबुकको एड्स म्यानेजरबाट एड क्रिएट गर्ने। सो एड क्रिएट गर्नलाई चाहिँ facebook.com/ads म्यानेजरमा जाने। यो प्यानल खुल्छ, यस्तो प्यानल। यसमा चाहिँ के हुन्छ भने यदि हामीले कुनै पनि एड क्याम्पेन रन गरिरहेको छौँ भने यता तलतिर यहाँ एड्सहरू देखाउँछ। त्यो चाहिँ म तपाईँलाई अर्को नेक्स्ट इक्जाम्पलमा देखाउँला एडहरू होइन। यो चाहिँ मैले नयाँ अकाउन्ट क्रिएट गरेको हो जस्ट टु सो यु गाइज हाउ टु डु द्याट। सो facebook.com/ads म्यानेजरमा जाने अनि त्यस पछाडि यो लिङ्क खुल्छ। त्यस पछाडि यो क्रिएट अप्सन छ, यो क्रिएट अप्सनमा जाने हो। यो क्रिएट अप्सनमा गएपछि चाहिँ ठ्याक्कै यो पेज खुल्छ। यो चाहिँ हामी business.facebook.com बाट पनि जान मिल्छ होइन, तर एकदम सजिलै गरी एकैचोटि खोल्नको लागि चाहिँ facebook.com/ads म्यानेजरबाट हामी जान्छौँ यो लिङ्कबाट। सो न यो पेज खोलिसकेर हामी क्रिएटमा गएपछि यो प्यानल आउँछ हो। यहीँबाट हो हामीले सबै फेसबुकको एड क्याम्पेनहरू क्रिएट गर्ने भनेको। यदि तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नु भने मैले अब्जेक्टिभ डिफाइन गरेको थिएँ। हाम्रो अब्जेक्टिभ के हुन्छ त, रिच पुर्याउने हो कि, ट्राफिक जेनेरेट गर्ने हो कि, इन्गेजमेन्ट जेनेरेट गर्ने हो कि, लिड्स जेनेरेट गर्ने हो कि। मैले त्यसमा चाहिँ 4-5वटा मात्रै टाइटलहरू दिएको थिएँ, टपिक दिएको थिएँ। सो यसमा चाहिँ अलि धेरै नै छ। सो हामी सब यसमा डेप्थमा जान्छौँ यसमा चाहिँ। सो facebook.com/ads म्यानेजरमा गइसकेपछि हाम्रो यो एड्स म्यानेजरको यो प्यानल खुल्छ, यो ब्याकएन्ड खुल्छ। यसमा गएपछि चाहिँ यहाँ देख्नुहुन्छ तपाईँले साइडमा यतापट्टि लेफ्ट साइडमा क्याम्पेन छ, अब्जेक्टिभ छ, यहाँ एड अकाउन्ट छ, यो क्रिएट न्यू, यस्तो यस्तो कुराहरू छ यहाँ। यो म सबै डेप्थमा भन्छु। सो फर्स्टमा के गर्ने त, हामी यो पेज खोलिसकेपछि अब हाम्रो एड क्याम्पेन के रन गर्ने हो, हाम्रो मेन अब्जेक्टिभ के हो त। हाम्रो मेन अब्जेक्टिभ भनेको यदि हाम्रो अवेरनेस क्याम्पेन रन गर्नु छ कि, कन्सिडरेसनवाला क्याम्पेनहरू रन गर्नु छ कि, कन्भर्जनवाला क्याम्पेन रन गर्नुपर्ने छ, त्यो कुरा फर्स्टमा आइडेन्टिफाई गर्नुपर्छ। सो अवेरनेसमा के पर्छ त, ब्रान्ड अवेरनेस। ब्रान्ड अवेरनेस भनेको के हो, यदि तपाईँ कन्फ्युज हुनुभयो भने यसको छेउमा यहाँ इन्फर्मेसनको आई सिग्नल छ, यसमा यसमा ओभरले गर्नुभयो भने तपाईँलाई, यसमा होभर गर्नुभयो भने तपाईँलाई यसमा के गर्ने हो भनेर देखाइन्छ। ब्रान्ड अवेरनेसमा इन्क्रिज अवेरनेस फर योर ब्रान्ड बाई रिचिङ पिपुल हु आर मोर लाइकली टु बी इन्ट्रेस्टेड इन इट भनेको छ नि त हो। अब रिचमा के छ, सो योर एड्स टु द म्याक्सिमम नम्बर अफ पिपुल होइन। ब्रान्ड अवेरनेस भनेको चाहिँ तपाईँको ब्रान्डको बारेमा सबैभन्दा सकेसम्म धेरै मान्छेलाई थाहा दिने र इन्ट्रेस्ट गराउने। रिच भनेको चाहिँ त्यो मान्छे सकेसम्म धेरै मान्छेहरूबाटमा पुग्ने मात्रै होइन। ब्रान्ड अवेरनेसले चाहिँ त्यो ठाउँमा पुगेपछि त्यो मान्छेलाई फर्दर इन्फर्मेसन दिने भयो त्यो प्रडक्टको बारेमा थाहा हुने गरी। तर रिचमा चाहिँ जस्ट पुग्ने मात्रै भयो। सो अर्को भनेको ट्राफिक छ। ट्राफिक भनेको हाम्रो वेबसाइटमा ट्राफिक सेन्ड गर्ने हो। यो वेबसाइटको कन्टेक्स्टमा चाहिँ हामीले फेसबुक पिक्सल भन्ने छ एउटा फेसबुककै आफ्नै प्लेटफर्म हो। त्यसबाट चाहिँ हाम्रो वेबसाइट र फेसबुकको हाम्रो पेज कनेक्ट गर्न मिल्छ। त्यसो गऱ्यो भने डेटा ट्रान्सफर हुन्छ त्यो दुईटाको बिच र हाम्रो एड्सहरूलाई अझै हामीले डेप्थमा टार्गेट गर्न सक्छौँ। अर्को भनेको इन्गेजमेन्ट जेनेरेट गर्नु। इन्गेजमेन्ट जेनेरेट गर्नु भनेको के हो, टु गेट मोर पोस्ट इन्गेजमेन्ट लाइक्स, इभेन्ट रेस्पोन्स, हामीले अफरहरू दिइरहेको छ भने अफर क्लेम गर्ने। अर्को भनेको एप इन्स्टल, कुनै पनि एप प्रमोट गरिरहेको छ भने एप इन्स्टल गर्न लाउने मान्छेलाई। भिडियो भ्युज भनेको भिडियो प्रमोट गरिरहेको छ भने भिडियो भ्यू गर्न लाउने। लिड्स जेनेरेसन भनेको इमेल एड्रेस, फोन नम्बरहरू कलेक्ट गर्ने, लिड्स कलेक्ट गर्ने। म्यासेज भनेको हाम्रो म्यासेजमा त्यो मान्छेहरूलाई पुर्याउने। यो बेसिकली धेरै चाहिँ इकमर्समा युज भइरहेको हुन्छ, तर अरू कुरामा पनि युज गर्न सकिन्छ। अनि कन्भर्जन भनेको चाहिँ यो चाहिँ मोरली फोकस्ड इन्टु इकमर्स पार्टमा है। फेसबुक पिक्सल चाहिँ यो इकमर्सको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले अरू सबै टाइपको एड रन गर्नलाई पनि हाम्रो वेबसाइटसँग कनेक्ट गरायौँ हामीले फेसबुक पेज अनि फेसबुक पिक्सल इन्टिग्रेट गऱ्यौँ भने डेप्थमा डेटा एक्सट्र्याक्ट गर्न हामीलाई सजिलो हुन्छ। तर बेसिकली चाहिँ यो इकमर्स साइटहरूमा चाहिँ म्याक्सिममली युज हुन्छ त्यस्तो कुराहरू।
अब जाउँ हामी यो अब सपोज ब्रान्ड अवेरनेसको एड क्याम्पेन क्रिएट गर्नु छ भने हामीले ब्रान्ड अवेरनेसमा क्लिक गर्ने। ब्रान्ड अवेरनेसमा क्लिक गरेपछि यहाँ यस्तो खुल्छ है। अब एउटा कुरा तपाईँहरूले के याद गर्नु भने के हेर्नु भने मैले ब्रान्ड अवेरनेसमा थिच्दाखेरि यो हाम्रो लेफ्टपट्टिको प्यानलहरू छ नि, यहाँ यसको सेटिङहरू चेन्ज हुन्छ हेर्नु है। मैले ब्रान्ड अवेरनेसमा थिच्दा अहिले यो देखाइरहेछ एड सेटमा प्लेसमेन्ट बजेट यिनीहरू कुरा भने रिचमा गर्दाखेरि चेन्ज भइरहेछ नि यहीँ। यसमा पेज अडियन्स प्लेसमेन्टहरू आइरहेछ, डिफ्रेन्ट टाइप्स अफ आइरहेछ होइन। अब ट्राफिकमा गयो भने त्यही अनुसारको अलिकति डिफ्रेन्ट आइरहेछ, इन्गेजमेन्टमा गयो भने त्यही अनुसारको डिफ्रेन्ट आइरहेछ होइन। यो चाहिँ डिफ्रेन्ट हाम्रो एडहरूलाई टार्गेट गर्नको लागि यो अझै डेप्थमा टार्गेट गर्न मिल्छ मैले भने नि हो, त्यसको लागि दिने कुराहरू है यो सबै। सो अब हामी एउटा एड क्याम्पेन क्रिएट गरौँ ल। लेटेस्ट सपोज अहिले ब्रान्ड अवेरनेसकै एड क्याम्पेन क्रिएट गरौँ ल। ब्रान्ड अवेरनेसमा क्लिक गरेँ मैले, यो क्लिक गर्न साथ सर तल स्लाइड हुन्छ, मैले त्यहाँ क्लिक गरेपछि यिनीहरू खुल्छ। अब यिनीहरू चाहिँ तपाईँहरू अलिक प्रोफेसनल हुनुहुन्छ भने मात्रै यो कुराहरूमा ध्यान दिने होइन, नत्र भने चाहिँ यो ध्यान दिनु पर्दैन, यो अफ गरिदिने हुन्छ। नर्मल्ली बेसिकल्ली हामीले पनि अफ नै गरिदिन्छौँ। यो एबी टेस्टिङहरू अनि क्याम्पेन बजेट अप्टिमाइजेसन भनेको चाहिँ यो जान्न, यसको लागि चाहिँ अझै डेप्थमा कुरा गर्नुपर्ने हुन्छ। सो अहिले हामी त्यतापट्टि नजाउँ, अहिले हामी जस्ट एउटा राम्रो एड क्याम्पेन क्रिएट गर्न सिकौँ। यो चाहिँ म्याक्सिमम मान्छेहरूले युज पनि गर्दैन, मार्केटरहरूले यो एकदम स्पेसल केसमा मात्रै युज गर्ने हो। सो अब मैले एड ब्रान्ड अवेरनेसमा क्लिक गरेँ, त्यस पछाडि यो खुल्यो। क्याम्पेन नेम राखौँ हामी के हो त ल बिआइडिए चाहिँ विधान टेस्ट CAMPING टेस्ट क्याम्पेन भनेर राखौँ है त। यो चाहिँ मैले कपी गरेर राखेँ अहिले, किनभने मलाई अर्को ठाउँमा पनि पेस्ट गर्नुपर्छ। त्यसपछि मैले मेरो एड क्याम्पेन के रन गरिरहेको छु भनेर थाहा हुन्छ। अब टेस्ट एड्स गऱ्यो भने झन् थाहा भयो नि त मलाई टेस्ट गर्नको लागि मात्रै क्रिएट गरेको एड हो भने। अब मैले यो के गरिरहेको छु, बेसिकली मैले चाहिँ कसरी नेम गर्छु भने अब मैले ब्रान्ड अवेरनेसको लागि क्याम्पेन रन गरिरहेको छु नि हो भने यहाँ एडको नाम लेख्छु एबिसी ब्रान्ड कुनको एड क्याम्पेन रन गरिरहेको हो, त्यो सँगसँगै अब मैले AWARENESS अवेरनेस गरिरहेको छु। अवेरनेस अनि कति बजेटको, समथिङ $30 को भने मैले $30 पनि लेख्छु होइन। यसरी अप्टिमाइज गर्छु म चाहिँ। सुरुमा ब्रान्डको नाम, त्यस पछाडि कस्तो टाइपको एड क्याम्पेन रन गरिरहेको र कति बजेट युज गरेको छु। किनभने मलाई ठ्याक्कै हेर्ने बित्तिकै अघि मैले भने नि facebook.com/ads manager खोल्ने बित्तिकै मैले रन भइरहेको एड्सहरू देखाउँछ भने नि हो, त्यो भित्र कुरा आइडेन्टिफाई गर्न सजिलो हुन्छ। सो यो नेमिङ गरिसकेपछि यो नेम चाहिँ कपी गरिरहेको हामीले पछि पनि युज गर्नुपर्छ। त्यही भएर अब सेटअप एड अकाउन्टमा क्लिक गरौँ। हो त्यो सेटअप एड अकाउन्टमा गएपछि चाहिँ यस्तो कुराहरू खुल्छ। यो चाहिँ मेरो इन्डियन पेज, यो इन्डियन करेन्सी भएको रहेछ। यो चाहिँ हामीले चेन्ज गर्न सकिहाल्छौँ होइन, एकर्डिङ टु आवर हामी कुन कन्ट्री हो त्यही अनुसार। अहिले यसलाई नेपाल हाले पनि हुन्छ, नेपालीमा प्राइस देखाउँछ बेसिकल्ली। ठिकै छ ल, मैले एकाउन्ट कन्ट्री सिलेक्ट गरेँ नेपाल, करेन्सी सिलेक्ट गरेँ, टाइम जोन सिलेक्ट गरेँ। यो चाहिँ तपाईँको यदि फर्स्ट टाइम एड अकाउन्ट क्रिएट गरिराख्नु भएको हो भने चाहिँ देखाउँछ यो होइन, नत्र भने चाहिँ देखाउँदैन ल। यो पार्ट चाहिँ सिधै यो एड सेटमा जान्छ। यो मैले नयाँ डमी अकाउन्ट क्रिएट गरेको थिएँ नि त भर्खर, यो तपाईँहरूको लागि एड सो गर्नको लागि मात्रै। त्यही भएर यो एड अकाउन्टमा धेरै सोच्नु परेन अहिले। सो अब हामी एड क्याम्पेनमा हामीले अब्जेक्टिभ चुज गऱ्यौँ। अब्जेक्टिभ चुज गरेपछि एड अकाउन्ट क्रिएट गऱ्यौँ। यो चाहिँ एड अकाउन्ट चाहिँ मैले भर्खर भने यदि हामी नयाँ एड अकाउन्ट क्रिएट गरिरह हो, नयाँ फर्स्टचोटि एड लन्च गर्न लागिरह हो भने मात्रै एड अकाउन्ट चाहिन्छ भने क्रिएट गर्नुपर्छ। नत्र भने यदि अलरेडी गरिसक्नु भएको हो भने चाहिँ यो क्रिएट गरिराख्नु जरुरी छैन, यो आफै हुन्छ है। त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्न मिल्छ तपाईँको एड अकाउन्ट के छ भनेर। मेरो टन्नै एड अकाउन्ट छ होइन। सो डिफ्रेन्ट ब्रान्ड्सहरूको लागि बेसिकली चाहिँ के हुन्छ भने अब यो पेड प्रमोसन हो नि त। अब नेपालमा त पेड प्रमोसनको लागि पेमेन्ट सिस्टम फ्लेक्सिबल छैन। त्यही भएर अब यदि दोज कम्पनी वान्ट टु युज मेरो पेमेन्ट सिस्टम भने उहाँहरूलाई अलिक महँगो पर्ने भयो नि त, किनभने इन्क्लुडिङ गभर्मेन्ट ट्याक्स अनि सबै कुरा गर्दाखेरि महँगो पर्ने भयो। बेसिकली मेरो मैले पेड एड क्याम्पेन रन गरिरहनु भएको क्लाइन्ट्सहरू चाहिँ नेपाली हुनुहुन्न धेरैजना है। त्यही भएर त्यही अनुसार सोच्नुपर्छ हामीले। त्यही भएर उहाँहरूकै बिजनेस अकाउन्ट हुन्छ, उहाँहरूले मलाई एसेस दिनुहुन्छ। जस्तै हामीले पेजमा एडमिन एसेस हुन्छ नि, मार्केटर एसेस, एडिटर एसेस दिनु मिल्छ, त्यस्तै गरेर बिजनेस म्यानेजरमा पनि एसेस दिनु मिल्छ। उहाँहरूले मलाई एसेस दिनुहुन्छ अनि लिमिटेड बजेट छुट्याइदिनुहुन्छ। ल यो मन्थको लागि यति एड क्याम्पेन रन गर्नको लागि यति बजेट छ, यहाँबाट काम गर भनेर। अनि आई विल युज उहाँहरूको अकाउन्ट एन्ड
डु ए कामहरू। सो एड सेट नेम भने नि अघि मैले अगाडि पनि नाम फेरि पछाडि पनि नाम राख्नुपर्छ भनेर मैले अघि कपी गरेको थिएँ नि, अब मैले यहाँ पेस्ट गरिदिएँ है। विधान टेस्ट क्याम्पेन अवेरनेस $30 अवेरनेस $30 मैले अब यो यसमा चाहिँ कहिलेकाहीँ डेज पनि राख्ने गरेको छु होइन। तर डेज चाहिँ कस्तो हुन्छ भने बेसिकली कुनै पनि एउटा एड क्याम्पेन रन गर्दाखेरि चाहिँ 1 दिन 2 दिनमा रिजल्ट थाहा हुन त एटलिस्ट 1 हप्ता कुर्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एड्स म्यानेजरमा देखिन्छ लगभग कहिलेदेखि डेट स्टार्ट गरेको हो भनेर। हो त्यो हेर्दाखेरि त्यो हेरेर थाहा हुने भएको भएर मैले डेट चाहिँ लेख्दिनँ, नत्र पहिला मैले स्टार्टिङ गर्दाखेरि डेट पनि लेख्थेँ। सो अब हामी एड सेट्समा गयौँ। एड सेट्समा गएपछि अब यहाँ मैले एड सेट्सको नाम हालेँ हाम्रो। अब यहाँ क्रिएट अडियन्स छ अनि युज सेभ्ड अडियन्स छ है। अडियन्सभित्र क्रिएट न्यू अडियन्स भन्यो भने चाहिँ नयाँ अडियन्स क्रिएट गर्ने हो। युज सेभ्ड अडियन्समा गयो भने चाहिँ यहाँ हामीले टार्गेट गर्न मिल्छ। अब यहाँ चाहिँ यो मेरो अरू क्लाइन्ट्सहरूसँग काम गर्दाखेरिको डम्मी त नभनौँ, उहाँहरूसँग काम गर्दाखेरि क्रिएट गरेको अडियन्स थियो मैले होइन, त्यो सेभ गरेर राखेको थिएँ उहाँहरूलाई फेरि युज गरिराख्नुपर्छ भनेर। त्यही भएर त्यही युज गर्न पनि मिल्यो। यसमा अब हामीले इमेल लिड्सहरू ठ्याक्कै एक्ज्याक्टली इमेलहरू मात्रै युज गरेर यस्तो यो इमेलहरूलाई मात्रै टार्गेट गर्ने भनेर पनि एड क्याम्पेन रन गर्न मिल्छ। सो अनि यस्तो टाइपको स्टुडेन्ट्सहरू छ, यिनीहरूलाई मात्रै टार्गेट गरेर पनि एड क्याम्पेन रन गर्नु मिल्छ। लिड्सहरू जेनेरेट गरेर हुन्छ नि, हामीले लिड्सहरू मात्रै युज गरेर पनि। सो अब हामी कस्टम अडियन्समा जाउँ। अब कस्टम अडियन्समा के हुन्छ भने लुकलाइक अडियन्स र कस्टम अडियन्स। लुकलाइक अडियन्स भनेको चाहिँ के हुनसक्छ भने नो एक्जिस्टिङ अडियन्स इन दिस अकाउन्ट चाहिँ किन भन्यो भने हामीले अहिलेसम्म एड क्याम्पेन रनै गरेको छैन नि त यो पेजबाट, त्यही भएर नो एक्जिस्टिङ अडियन्स भन्यो होइन। यदि मेरो यो पेजबाट यदि सपोज यो विधान पोखरेल भन्ने पेजमा 10-12 नभए यदि फ्यु लाइक्स छ, ल लेटेस्ट सपोज 100-200 त हामीले फ्रेन्ड्सहरूलाई इन्भाइट गरेर नै हाम्रो पेजमा लाइक क्रिएट गर्न सक्छौँ। हो त्यस्तो भयो भने चाहिँ उहाँहरू 200जना हाम्रो पेजमा लाइक छ भने लाइक गर्ने मान्छेहरू जस्तै टाइपको अडियन्सहरू हुन्छ क्या। हो त्यो अडियन्सहरूलाई टार्गेट गर्न लुकलाइक अडियन्स युज गरिन्छ हामी। अनि कस्टम अडियन्स भनेको चाहिँ नयाँ टाइपको अडियन्स क्रिएट गर्ने हामीले। सो अब हामीले अहिलेसम्म यो एड क्याम्पेनबाट एड नै रन गरेको छैनौँ, त्यही भएर हाम्रो यो लुकलाइक अडियन्सहरू यस्तो नआएको, त्यही भएर हामीले नयाँ क्रिएट गर्ने हो फर्स्टमा है। अब हामी लोकेसनमा जाऊँ। अहिलेलाई यो ठाउँ छोडिदिउँ कस्टम अडियन्स, केही पनि नगरौँ, किनभने हाम्रो फर्स्ट टाइम एड रन गरेर हो, यसमा चुज गर्नुपर्ने केही छँदै छैन। सो लोकेसनमा जाऊँ। लोकेसनमा गएपछि हाम्रो लोकेसन अहिले कन्ट्री, यो मेरो इन्डियन एड अकाउन्ट क्रिएट भएछ छिटो क्रिएट गर्दाखेरि। यो तपाईँले क्रिएट गर्दाखेरि सुरुमा लोकेसन चुज गर्न मिल्छ, त्यो आफ्नै तपाईँ जुन लोकेसनको हो त्यही नै डिफल्ट चुज गर्न मिल्ने भयो। सो अब यसमा जानु पर्यो। अब यसमा लोकेसनमा गएपछि मैले त्यो इन्डिया क्यान्सल गरिदिएपछि यदि तपाईँ नेपालको अथवा अलरेडी तपाईँहरू भएको कन्ट्री सिलेक्ट गरिसक्नु भएको थियो भने चाहिँ यहाँ पहिले नै कन्ट्री देखाइहाल्थ्यो होइन। सो अब लेटेस्ट सपोज हामी नेपालमा छौँ है, नेपाल सिलेक्ट गरौँ। नेपाल कन्ट्री ओभरअल सिलेक्ट गरेँ मैले भनेपछि नेपाल फुल कन्ट्री सिलेक्ट भयो। यसमा चाहिँ के भइरहेछ भने अब मैले कुनै पनि एड क्याम्पेन रन गरेँ भने यो नेपालभरि पुरै यो नेपालको टेरिटोरीभरि एड रन हुने भयो क्या। अब नेपालको टोटल पोटेन्सियल रिच कति छ त यहाँ यतापट्टि हेर्नु त, यो राइट साइडमा पोटेन्सियल रिच भनेको यति छ होइन। यो अडियन्स सिलेक्सन इज फेयरली ब्रोड, ठुलो छ भन्न खोजेको यहाँ देखाइदिन्छ यसले। अनि इस्टिमेटेड डेली रिजल्ट भनेको चाहिँ अहिलेसम्म हामीले बजेट डिफाइन गरेर छैन होइन। सपोज बजेट आफै डिफाइन भइसकेर चाहिँ यहाँ $200 यो हामीले चेन्ज गर्नुपर्छ। अब यदि हामीले $200 को एड क्याम्पेन रन गऱ्यौँ भने डेली बजेटमा यो चाहिँ हाम्रो एक दिनमा यतिजना मान्छेमा यो पोस्ट पुग्ने भयो। यो चाहिँ एक्ज्याक्ट हुँदैन है यो, त्यही भएर यिनीहरूले पनि यत्रो धेरै रेन्ज दिएको छ यहाँ। त्यही भएर यो चाहिँ हामीले गेस गर्ने हो। यदि हामीले अगाडि एड क्याम्पेनहरू रन गरिरहेका छौँ भने त्यही अनुसारले गेस गर्ने भयो। हो त्यही अनुसार गर्दै जानुपर्छ। सो हामी डेली बजेट अहिले लाइफ टाइम बजेट पनि चुज गर्न मिल्छ। लाइफ टाइम बजेट भन्ने चाहिँ के हो भने मेरो टोटल लाइफ टाइमभरि $350 मात्रै खर्च गर्दै। अब स्टार्ट मे 14 देखि जुन 14 यसमा के भयो, द स्टार्ट डेट इज पास्ट। ओके मे 14 भनेको त मे 14 को 5:33 त कटिसक्यो नि त टाइम, त्यही भएर है ल 15 भयो। मैले भोलिको लागि डेट क्रिएट गरेँ। अझै किन यस्तो देखाइरहेछ, यो बजेट मस्ट बी एटलिस्ट लाइफ टाइम सरी यस्तो भयो। यसमा किन यस्तो भयो भने हाम्रो फेसबुकले हामीलाई के दिन्छ भने एटलिस्ट हामीले एड क्याम्पेन रन गर्दाखेरि दिनमा सबैभन्दा थोरै अमाउन्ट स्पेन्ड गर्ने भनेको $1 स्पेन्ड गर्ने हुन्छ है। सबभन्दा थोरै अमाउन्ट $1 स्पेन्ड गर्ने भएपछि त यहाँ कति छ मेरो
मे 15 देखि जुन 14 सम्मको त यो धेरै रेन्ज भयो नि त। त्यही भएर यसले के भनेको छ, योर बजेट मस्ट बी एटलिस्ट 2295.90 अर योर एड्स मे नट डेलिभर, प्लिज इन्क्रिज योर बजेट भनेको छ नि त। हो यो चाहिँ अब मेरो यो चाहिँ हामीले बजेट क्रिएट गर्दाखेरि क्रिएट गर्ने हो, म यसमा आउँछु होइन। यो चाहिँ मैले अहिले तपाईँलाई जस्ट हामीले यो साइडको रेन्ज हेर्दाखेरि देखाइरहेको, त्यो चेन्ज गर्न मिल्छ। सो हामीले एड क्याम्पेन अब नेपालभरि टार्गेट गर्ने हो कि कुनै स्पेसिफिक रिजनमा मात्रै टार्गेट गर्ने हो। अब यदि हामीलाई काठमाडौँमा मात्रै टार्गेट गर्नु छ भने KATHMANDU काठमाडौँ हान्यो, काठमाडौँ टक्क आउँछ, सेलेक्ट गर्यो भनेपछि काठमाडौँ मात्रै सिलेक्ट भयो। यहाँ नेपालभित्र काठमाडौँ मात्रै सिलेक्ट भयो। अनि यो रेडियस छ नि, यो काठमाडौँको कति एरियामा देखाउने भने तपाईँले रेडियस कन्ट्रोल गर्न मिल्छ है। अब हामीले 50 गऱ्यौँ भने ल हेर्नु धेरै रेडियसमा गयो, लगभग यता आउट अफ कन्ट्री नै पनि गइदियो है। यो चाहिँ काठमाडौँको यो लोकेसनलाई सेन्टर मानेर यसको वरिपरिको रेडियस। अब 10 माइल अराउन्डको वरिपरि गर्ने हो भने यति एरिया कभर हुँदो रहेछ है। यो चाहिँ तपाईँले आफैले हेरेर गर्न सक्नुहुन्छ है। अब अर्को कुरा भनेको सरी मैले फेरि काठमाडौँमै एड क्रिएट गरेछु। अब हामी यो भनेको नर्मल्ली तपाईँको ठाउँ सेलेक्ट गर्ने कुरा आयो है। अब तपाईँले यदि कुनै ठाउँमा एकदम स्पेसिफिकल्ली टार्गेट गर्नु मिल्ने छ भने यो यहाँ हाम्रो यो सेन्टर म्याप गरेर ड्रप पिन छ नि, यो पिन आफै सिलेक्ट गरेर अब कहाँ एड क्याम्पेनहरू गर्दा 5 खालमा, ल 5 खालमा 5 खालमा थिचिदिएर यहाँ देखाउँछ ल्याटिच्युड लङ्गिच्युड एरियाको, यहाँबाट पनि कन्ट्रोल गर्न मिल्छ है हाम्रो लोकेसनहरू। यदि तपाईँले यहाँ तपाईँले लोकेसन आइडेन्टिफाई गर्न गाह्रो भयो भने अथवा यहाँ सर्च गर्दा देखाएन भने त्यसो पनि युज गर्न मिल्यो। त्यही भएर अब हामी फेरि कहाँको लागि क्रिएट गरौँ त, ल BAGMATI बागमती। अब यो मैले अघि यहाँ यहाँ डिफ्रेन्ट देख्नु भयो नि, अघि मैले काठमाडौँमा गर्दाखेरि रेडियसमा देखाएको थियो, अहिले बागमतीमा गर्दाखेरि जोन देखायो, पुरै जोनको एरियाभित्रको सबै देखायो होइन। हो त्यही भएर अब बागमती जोनमा मात्रै टार्गेट गर्नु छ भने यसरी पनि एड क्याम्पेन टार्गेट गर्न मिल्यो है। यसले चाहिँ यो चाहिँ जोन अनुसार टार्गेटेड गर्न मिल्ने भयो। बेसिकली हामी लोकेसन बेस्ड नै टार्गेट गर्छौँ, मेजर सिटिजहरूमा। सो ल काठमाडौँ नै KATHMANDU काठमाडौँ नै गरौँ मैले, ल काठमाडौँ बागमती जोन यही नै गरौँ हामीले। हाम्रो रेडियस हामीलाई त्यत्रो धेरै चाहिँदैन अहिले, हामी एकदम काठमाडौँभित्र मात्र स्पेसिफिकली गर्ने हो भने यति सिलेक्ट गऱ्यौँ, हाम्रो जोन सिलेक्ट भयो है, काठमाडौँ एरिया सिलेक्ट भयो। अब हामी जाउँ, हाम्रो काठमाडौँमा मात्रै पोटेन्सियल रिच यति धेरै छ ल है, यति धेरैजना हुनुहुन्छ अरे काठमाडौँमा मात्रै। सो तपाईँहरूलाई कुनै पनि यो पार्टमा कन्फ्युजन भयो भने यहाँ आई बटन छ होइन, इन्फर्मेसन बटन, यसमा थिच्नु हो भने सबैको हेल्पहरू अलरेडी छ यसमा अलरेडी। सो एड लोकेसन इन बल्क भने चाहिँ तपाईँले यदि अलरेडी तपाईँको ल्याटिच्युड लङ्गिच्युडवाला स्पेसिफिक टार्गेट गर्नुपर्ने छ भने त्यो अनुसार टार्गेट गर्न मिल्छ, तपाईँले आफै अपलोड गरेर यसबाट लोकेसन है। अब हामी यहाँ लोकेसन सेट गरिसकेपछि हामी तल जाउँ, यहाँ एज छ है, एजमा के हुन्छ, एज एडिट गरौँ। एजमा अब एडिट गर्न मिल्छ, हामीले कलर टार्गेट गर्ने हो, काठमाडौँमा बस्ने 13 वर्षदेखि 65 वर्षसम्मको प्लससम्मको मान्छेलाई सबैलाई टार्गेट गर्न मिल्छ। तर हाम्रो प्रोडक्ट सबैले युज गर्नु छैन भने किन त्यो टार्गेट गर्नु पऱ्यो होइन। हाम्रो प्रोडक्ट यदि 20 देखि 25 वर्षको मान्छेले मात्रै युज गर्ने टाइपको प्रोडक्ट छ भने त्यति मात्रै टार्गेट गर्न मिल्यो। अनि जेन्डर्स टार्गेट गर्न मिल्यो, को जेन्डर छ, मेललाई मात्रै गर्ने हो कि फिमेललाई मात्रै गर्ने हो कि मेनलाई मात्रै गर्ने हो कि वुमेनलाई मात्रै गर्ने हो कि सबैलाई गर्ने हो, त्यो सबै टार्गेट गर्न मिल्यो यसबाट है। मेन गरे पनि भयो, वुमेन गरे पनि भयो, अल गरे पनि भयो, त्यही अनुसारको तपाईँको यतापट्टिको स्ट्याट चेन्ज हुँदै जान्छ। सो अब भनेको अघि मैले डिटेलमा टार्गेटिङ गर्न मिल्छ भनेको थिएँ नि, हो त्यो काम चाहिँ हामी यो डिटेल टार्गेटिङबाट गर्छौँ है। यसलाई एडिट गरौँ, एडिट थिचौँ। अब हामीले यसमा चाहिँ हामीले अब यति डेप्थ लेभलसम्म पनि डेमोग्राफिक टार्गेट गर्न मिल्छ कि, ल कसलाई टार्गेट गर्नु त, लेटेस्ट सपोज ल सजेसन्स गरौँ हामी, सजेसन्स सो मोर अप्सन, ओके ब्राउजमा जाउँ हामी। ब्राउजमा गएपछि यहाँ के छ भने डेमोग्राफिक छ, इन्ट्रेस्ट छ, बिहेभियर छ। डेमोग्राफिक भनेको के हो त, डेमोग्राफिक पिपुल आर बेस्ड अन एजुकेसन, इम्प्लोइमेन्ट, हाउस होल्ड एन्ड लाइफस्टाइल, सम डेटा इज एभाइलेबल फ्रम US ओन्ली भनेको छ होइन। यसमा जेनरली देखाएको यो स्ट्याट चाहिँ युएसलाई मात्रै फोकस छ, युएसलाई मात्रै फोकस गरेर यो क्लासिफाई गरेको छ होइन। तर यो
मेन क्याटेगोरी क्लासिफिकेसन मात्रै युएस बेस्ड हो। यो हामीले जुनसुकै कन्ट्रीमा पनि टार्गेट गर्न मिल्छ। सो अब हाम्रो डेमोग्राफी यसो थिचौँ, एजुकेसन छ होइन। एजुकेसनमा पनि सेलेक्ट गरेपछि हामीले एजुकेसन लेभल के छ, फिल्ड अफ स्टडी, स्कुल, अन्डर ग्रेजुएट इयर सबै टार्गेट गर्न मिल्यो नि हामीले होइन। अब म एजुकेसन लेभलमा एसोसिएट डिग्री, कलेज ग्रेड, डक्टर, हाई स्कुल, इन कलेज। अब इन हाई स्कुलको स्टुडेन्टलाई मात्रै टार्गेट गर्ने हो भने यसमा थिच्नु पऱ्यो, हाई स्कुलमा एड थिच्नु पऱ्यो होइन। हो, यो अनुसार हामीले एकदम माइक्रो लेभलमा टार्गेट गर्न मिल्छ तपाईँको अडियन्स कस्तो टाइपको। अब फाइनेन्सियल्सलाई पनि टार्गेट गर्न मिल्यो, लाइफ इभेन्ट्सलाई पनि टार्गेट गर्न मिल्यो, एनिभर्सरी, बर्थडे, न्यू रिलेसनसिप, न्युली इन्गेज। यदि तपाईँले लेटेस्ट सपोज गिफ्टवाला कम्पनी रन गरिरहनु भएको छ, गिफ्ट डेलिभरी गर्ने टाइपको होइन, त्यस्तो केसमा चाहिँ तपाईँले अब एनिभर्सरी टाइपको एड क्याम्पेन रन गर्नु पऱ्यो भने न्युली इन्गेज भएको मान्छे 1 वर्षसम्म, किनभने हामी सबैजनाले त नभनौँ, म्याक्सिममले यो आफ्नो इन्गेजमेन्ट भएपछि अथवा बिए भएपछि आफ्नो पोस्टहरू सोसियल मिडियामा सेयर गर्नुहुन्छ होइन। त्यसको आधारमा फेसबुकले उहाँको इन्फर्मेसन आफूले लिइरहेको हुन्छ। हो, त्यस्तो केसमा अब फेसबुकलाई त थाहा हुने भयो नि त को न्युली इन्गेज हो, को न्युली वेड हो भनेर। त्यहाँ डेटा पनि छ, 1 इयर अराउन्ड भनेर डेट पनि लेखिदिएको छ फेसबुकले होइन। 1 इयरभरिको मान्छेको फर्स्ट इन्गेजमेन्ट त अलिक स्पेसल नै हुनसक्ला नि त, उहाँहरूलाई टार्गेट गरेर पनि एड रन गर्न मिल्ने भयो होइन। सो यो लाइफ स्पेन्ड भयो। अब प्यारेन्ट्समा के हुनसक्छ, अल प्यारेन्ट्सभित्र न्यू प्यारेन्ट्स भनेको भर्खर उहाँको बच्चा जन्मेको छ भने 12 मन्थ 0 to 12 मन्थ भएको छ, अथवा सबै प्यारेन्ट्स जसको बच्चा 18 देखि 26 वर्षको छ होइन। यो सबै टार्गेट गर्न मिल्यो। यसमा हामीले यसलाई सिलेक्ट गऱ्यो, यहाँ बक्समा यो साइडमा बक्समा टिक गऱ्यो, बक्समा टिक गरेपछि त्यो सिलेक्ट हुने भइहाल्यो। हामी यो डेमोग्राफिक हेर्दैछौँ। अर्को वर्कमा हेर्ने इम्प्लोइ, इन्डस्ट्री स्पेसिफिक जब पनि टार्गेट गरेर सर्च गर्न मिल्यो, उहाँहरूलाई मात्रै टार्गेट गर्न मिल्यो। अब यदि मेरो रेस्टुरेन्ट छ, मेरो रेस्टुरेन्ट चाहिँ कस्तो टाइपको रेस्टुरेन्ट हो त, अब मेरो टाइपको रेस्टुरेन्ट कस्तो टाइपको रेस्टुरेन्ट हो भनेर पनि अल्कोहल मात्रै बार हो कि होइन, कुकिङवाला अलि स्पेसल कुजिन्सहरू रिलेटेड, रेस्टुरेन्ट्सहरू रिलेटेड कस्तो टाइपको इन्डस्ट्री हो त्यही अनुसार पनि टार्गेट गर्न मिल्छ। मेरो कफी सप मात्रै हो कि, डिनर मात्रै खाने ठाउँ रेस्टुरेन्ट हो कि, अथवा क्याजुअल रेस्टुरेन्ट हो कि है। यो यस्तो टाइपको रेस्टुरेन्टमा जाने मान्छेहरूलाई पनि एड टार्गेट गर्न मिल्छ। किनभने हामीले त सोसियल मिडियामा युज गरेपछि फोटो हाल्छौँ हामीले होइन। हामी साथीहरूसँग ह्याङआउट गर्न होस्, जेसुकै गर्न रेस्टुरेन्टमा गएको होस्, फोटो खिचेर हामी हाल्छौँ म्याक्सिमम् 95% मान्छेले हाल्छौँ। अनि त्यसमा त्यही बेस्टमा टार्गेट गर्न मिल्यो एड क्याम्पेन है। इन्ट्रेस्टको कुरा भयो, इन्ट्रेस्टमा अझै के छ, बिजनेस इन्डस्ट्री इन्ट्रेस्टहरू भयो, इन्टरटेनमेन्ट इन्ट्रेस्टहरू भयो। यसमा पनि बिजनेसभित्र पनि एग्रिकल्चर, यस्तो टाइपको इन्ट्रेस्टेड मान्छेहरू को छ तपाईँ। डिजाइनमा इन्ट्रेस्टेड हुने मान्छेहरूलाई टार्गेट गर्न मिल्यो, अनलाइनमा डिजिटल मार्केटिङमा इन्ट्रेस्ट भएको मान्छेहरूलाई टार्गेट गर्न मिल्यो, अनलाइन एडभर्टाइजिङ गर्ने मान्छेहरूलाई टार्गेट गर्न मिल्यो। यसमा चाहिँ हामीलाई के सजिलो छ भने यसले हामीलाई थाहा पाइराख्नु, हामीलाई कस्तो टाइपको मान्छेलाई टार्गेट गर्ने मात्रै थाहा भयो क्या। फेसबुकले आफै नै सबै मान्छेलाई इभ्यालुएट गरेर यो क्याटेगोरीमा उसले आफै अलरेडी राखिसकेको छ। उसको डेटाबेसमा अलरेडी यो विधान भन्ने मान्छे चाहिँ यस्तो टाइपको मान्छे हो, मैले यसलाई यस्तो टाइपको एड रन गरिदिनुपर्छ भनेर फेसबुकले अलरेडी सेट गरेर राखिसकेको छ क्या। अब मैले मलाई एड टार्गेट गरिदिनु पऱ्यो भने लेटेस्ट सपोज म टेक्नोलोजी रिलेटेड मान्छे हो भने टेक्नोलोजीमा मैले टिक लगाइदिएँ भने त्यो एड आउने मलाई आउने भयो क्या, म जस्तो मान्छेलाई होइन। त्यही भएर हामीले कसलाई टार्गेट गर्ने हो भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। अरू बाँकी कहाँ फेसबुकले हामीलाई एकदम सजिलो बनाइदिएको छ। अर्को बिहेभियरमा अब एनिभर्सरी, कन्ज्युमर क्लासिफिकेसन, डिजिटल एक्टिभिटिज, मोबाइल डिभाइस युजर्स, अघि मैले भनेको थिएँ नि, यो भिडियोमा चाहिँ भनेको भएन, तर मेरो अगाडिको मास्टर क्लासमा मैले भनेको थिएँ यो एज ग्रुपदेखि एज ग्रुपभित्रको मान्छेलाई यदि स्मार्टफोन अथवा ट्याब्लेट मात्रै चलाउनु छ भने, एप डाउनलोडलाई मात्रै गराउनु छ भने यो लेभलको माइक्रो टार्गेटिङ गर्न मिल्छ भनेर मैले इक्जाम्पल दिएको थिएँ एउटा हो। अब मोबाइल डिभाइस युजर यहाँ त्यो अनुसार पनि टार्गेट गर्न मिल्छ है। नेटवर्क कनेक्सन, वान प्लस फोन ओन गर्ने मान्छेहरूलाई मात्रै पनि टार्गेट गर्न मिल्यो नि त। यहाँ वान प्लसको केही एक्सेसरिज बेचिरहनु भएको छ भने अरू स्यामसङको मान्छेहरूलाई बेचेर कि एड पुस गरेर किन एक्स्ट्रा बजेट स्पेन्ड गरिराख्नु होइन। अनि रमजान मन्थ छ भने अब यसमा कस्तो टाइपको एड पुस गरेँ, सकर खेल्ने मान्छेहरूलाई छ भने त्यही अनुसारको एड क्याम्पेन रन गर्न मिल्यो, टार्गेट गर्न मिल्यो। यदि ट्राभल रिलेटेड इन्डस्ट्री छ भने
अथवा ट्राभल धेरै गर्ने मान्छेहरू त्यही रिलेटेड एड क्याम्पेन टार्गेट गर्न मिल्यो। अब यसमा कस्तो केस छ भने मैले यो भर्खरै हेरेको डेमोग्राफिकले नै तपाईँहरूले याद गर्नुभयो होला। मैले भर्खरै काठमाडौँ आएर बसेको हुन्छ नि, अब भर्खर काठमाडौँ आएर बसेको मान्छेलाई पनि टार्गेट गर्न मिल्यो क्या, यदि उसको लोकेसन काठमाडौँ मात्रै, उसको लोकेसन आउट अफ भ्याली थियो भने पनि। सो मैले भर्खर काठमाडौँ आएर बसेको एजुकेसन लेभल हाम्रो त एसोसिएट डिग्री भन्ने हुँदैन, हाम्रो कलेज ग्रेजुएट इन कलेज ल हाई स्कुल सकेर काठमाडौँमा पढ्न आएको स्टुडेन्टलाई मात्रै टार्गेट गर्न मिल्यो होइन। अब यो लेभलको टार्गेट गर्न मिल्यो, मैले सिलेक्ट गरेँ। अब ऊ सँगसँगै हामीले क्रस पनि गर्न मिल्छ। अब हाई स्कुल ग्रेजुएट विथ इन्ट्रेस्ट, केमा इन्ट्रेस्ट भएको, उसलाई बिजनेस इन्डस्ट्रीमा इन्ट्रेस्ट भएको, अथवा फिटनेसमा इन्ट्रेस्ट भएको, अथवा स्पोर्ट्समा इन्ट्रेस्ट छ भने त्यो स्टुडेन्टलाई मैले अब इन्डोर आउटडोर हो कि इन्डोर हो त्यो लेभलको स्पोर्ट्स पनि फुटबल बास्केटबल कुनवाला हो उसलाई टार्गेट गर्न मिल्यो। अब मैले के टार्गेट गरेँ, हाई स्कुलमा पढ्ने स्टुडेन्ट जो कलेजको फुटबल खेल्छ नि उसलाई टार्गेट गर्न मिल्यो। अझै यसलाई न्यारो डाउन गर्न मिल्छ उसको बिहेभियर। अब उसको बिहेभियर के हुनसक्ला त, लेट सपोज हाम्रो मोबाइल गेम थियो भने, त्यो फुटबल रिलेटेड गेम थियो भने, अब मैले यहाँ उसको मोबाइल कुन हो होइन, स्मार्टफोन हो कि ट्याब्लेट हो कि अल मोबाइल हो, यो लेभलमा पनि टार्गेटिङ गर्न मिल्यो होइन। यस्तो माइक्रो लेभलमा टार्गेट गर्न मिल्यो नि। अनि बेसिकली यो मार्केटरहरूले यो थर्ड लेयर भन्दा धेरै चाहिँ फिल्टर नगर्नु भन्छ, यो भयो भने अलिक गाह्रो हुन्छ होइन टार्गेट गर्नलाई। त्यही भएर सकेसम्म हामी यो फर्स्ट 3 लेयरमै अड्किराखौँ, योभन्दा धेरै डेप्थमा टार्गेटिङमा नजाऊँ। अब यो हाम्रो अडियन्स डिफाइन भएको छ, पोटेन्सियल रिच यति छ, यो भनेको चाहिँ फेसबुकले हामीलाई इस्टिमेटेड डेटा देखाएको यो नै राइट हुन्छ भन्ने हुँदैन होइन। त्यही भएर ल यो हामीले सिलेक्ट गऱ्यौँ। अब अर्को केसमा कस्तो हुन्छ भने फेसबुक हाम्रो स्टुडेन्ट थियो अघिको है, डेमोग्राफिकमा जाऊँ, एजुकेसनमा जाऊँ, हाम्रो स्कुल अर्को सर्च स्कुल भनेको चाहिँ नि डाइरेक्ट स्कुल मात्रै पनि सर्च गर्न मिल्छ ल, त्यो पनि छ यहाँ अर्को रमाइलो कुरा। एजुकेसन लेभलमा जाऊँ। अब मैले अघि के गरेको थिएँ, कलेज ग्रेड हाई स्कुल ग्रेड गरेको थिएँ ल ठिकै छ। अब अहिले हाई स्कुल ग्रेड गरेँ मैले, यसमा गएँ। अब मैले एक्सक्लुड पनि गर्न मिल्यो क्या, हाई स्कुल ग्रेड हो तर अघि हामीले के गरेको थियौँ, ऊ फुटबल खेल्छ भनेर चुज गरेको थियौँ होइन। हाई स्कुल ग्रेड हो तर उसको इन्ट्रेस्ट चाहिँ बिजनेसमा छ, बिजनेस इन्डस्ट्रीमा छ। बिजनेस इन्डस्ट्रीमा पनि केमा छ, ब्याङ्किङमा छ। ल ब्याङ्किङभित्र पनि केमा छ, ओभरअल सबै ब्याङ्किङ पनि टार्गेट गर्न मिल्यो होइन। ब्याङ्किङभित्र केमा छ, डिजाइन, उसको इन्ट्रेस्ट डिजाइनमा, डिजाइनभित्र के डिजाइनमा छ, फेसन डिजाइनमा छ। ल फेसन डिजाइन, ग्राफिक डिजाइन, ल ग्राफिक डिजाइन सिलेक्ट गरिदिउँ, ग्राफिक डिजाइनमा टार्गेट गऱ्यौँ होइन। हो हाई स्कुल ग्रेजुएट हो, उसको इन्ट्रेस्ट ग्राफिक डिजाइनमा छ, उसलाई हामीले टार्गेट गऱ्यौँ। यदि हामी ग्राफिक डिजाइनिङ एजेन्सी हो भने र उसलाई हामीले सिकाउँछौँ भने उसको इन्ट्रेस्ट हेरौँ। अब उसको इन्ट्रेस्ट त कस्तो हुनसक्छ, अब ग्राफिक डिजाइन, उसको मोबाइल डिभाइस युजर, डिजिटल एक्टिभिटिज, मोर क्याटेगोरिजभित्र मार्केटिङ, एपिआई डेभलपर, इन्ट्रेस्टेड इन अपकमिङ इभेन्ट्स। ओके यस्तो छ होइन। ल हामी DESIG, तपाईँले यदि कन्फ्युजन भयो कुन क्याटेगोरी सिलेक्ट गर्ने भित्र गएर कसरी सिलेक्ट गर्ने भन्ने कुरामा कन्फ्युज भयो भने डाइरेक्ट यो सजेसनमा सर्चमा हानिदिनु, यहाँ सजेसन्समा देखाइहाल्छ। अब इन्टेरियर डिजाइनिङ, ग्राफिक डिजाइनमा पनि ग्राफिकभित्र पनि इन्टेरियर डिजाइन गर्ने ग्राफिक्स हो कि, मेहन्दी डिजाइन गर्ने ग्राफिक्स हो कि होइन, इन्डस्ट्रियल डिजाइन गर्नेवाला ग्राफिक्स हो कि। अब यो अटोमोटिभ डिजाइनहरू चाहिँ यो त अलि डिजाइन उसमै पर्छ क्या अरे, टेक्निकल कुराहरूमा। लोगो डिजाइन गर्नेवाला हो कि, ल लोगोमा थिच्थेँ मैले। ओके यो चाहिँ क्लासिफाई भएको रहेछ है, त्यही भएर यसको हामीलाई अलिक डेप्थमा डेटा देखाएन। सो अब हामी उसको ग्राफिक डिजाइनर हो तर उसको डिजिटल एक्टिभिटिज कस्तो छ त, यो लेभलमा पनि टार्गेट गर्न मिल्यो। मोबाइल डिभाइस युजर होइन, हो यो सबै लेभलमा टार्गेट गर्न मिल्यो हामीलाई। हाम्रो बिहेभियर पनि, इन्ट्रेस्ट। अब ग्राफिक डिजाइनर हो तर उसलाई ग्राफिक डिजाइनर पनि त अब बिजनेस इन्डस्ट्रीमा पनि काम लाग्छ, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा पनि काम लाग्छ। यदि बिजनेस इन्डस्ट्री ओभरअल सिलेक्ट गर्छ भने सिलेक्ट अल थिच्दिनँ, यहाँ टिक हान्दिनँ भयो। यदि इन्टरटेनमेन्टको वाला मात्र ग्राफिक डिजाइनर छ भने, ओके गेमको ग्राफिक्स खेल्नु छ, डिजाइन गर्नलाई इन्ट्रेस्टेड हो भने, एक्सन गेम्स हो कि बोर्ड गेम्स हो कि को, त्यो मात्रै सिलेक्ट गरेर पनि एड क्याम्पेन रन गर्न मिल्छ। तपाईँले याद गर्नुभयो कि गर्नु भएन, हाम्रो यो हामीले यो माथिको पार्टमा इन्क्लुड गरेको हो। त्यो स्टुडेन्ट चाहिँ सपोज हाई स्कुल ग्रेजुएट होस् तर उसलाई लोगो बनाउन मन नलागोस्,
यो चाहिँ एडिसन एक्सक्लुड गरेको छु मैले यहाँ है। मैले यो इन्क्लुड होला भनेर जस्टिफाई गरिरहेको थिएँ, तर आइएम सरी अबाउट द्याट। तर यो विचार गर्नु एक्सक्लुड गरिरहेको छौँ हामीले। हाई स्कुल ग्रेजुएट हो तर उसलाई यो लोगो बनाउन यो ग्राफिक डिजाइनभित्र लोगो हो है। यो ग्राफिक डिजाइनमा इन्ट्रेस्ट छैन, ग्राफिक डिजाइनमा पनि लोगो बनाउन इन्ट्रेस्ट छैन, अझ लोगो पनि एक्सन गेमको बनाउन इन्ट्रेस्ट छैन भन्नेवाला चाहिँ यो क्याटेगोरीमा गयो ल। त्यो लेभलको एक्सक्लुड भयो यसमा। एक्सक्लुड पनि थर्ड लेयरभन्दा धेरै नगरौँ, किनभने हाम्रो पोटेन्सियल रिच एकदम धेरै घटिसक्यो है। यो याद गर्नु भएको छ कि छैन तपाईँहरूले? यदि हाम्रो अडियन्स एकदमै न्यारो नै गर्नुपर्ने छ भने मात्रै यो युज गरौँ, नत्र भने यत्रो लेभलको न्यारो डाउन गर्नु जरुरत छैन। सो यो चाहिँ हामीले इन्क्लुडमा पनि गर्न मिल्यो है। ग्राफिक डिजाइनिङवाला स्टुडेन्ट हाई स्कुल ग्रेजुएट हो, उसलाई ग्राफिक डिजाइनमा इन्ट्रेस्टेड होस् र लोगो बनाउनु इन्ट्रेस्ट होस्, त्यो पनि एक्सन गेमको लोगो बनाउनु इन्ट्रेस्ट होस्, यो चाहिँ उसलाई त्यसमा इन्क्लुड पनि गराउन मिल्यो, एक्सक्लुड पनि गराउन मिल्यो। मैले चाहिँ अहिले एक्सक्लुड गरेको छु यहाँ। सो यति मात्रै गऱ्यो भने पनि ल, अहिले हाम्रो पोटेन्सियल रिच यति धेरै छ नि त। अघि घटेर 80 पुगेको थियो, अहिले 120,000 छ हो। अब यो भने यसबाट मेन हामीले एड टार्गेटिङ गर्ने सबै कुरा गर्ने भनेको यसबाट हो। यसमा एकदम डेप्थमा टार्गेट गर्न मिल्छ, हाम्रो डेटाहरू अपलोड गरेर पनि टार्गेट गर्न मिल्छ। यो चाहिँ इभेन्चुअली यु विल नो। अनि यहाँ बिस्तारै सिक्दै जानुहुन्छ होइन। अनि भनेको अर्को कुरा भनेको ल्याङ्ग्वेज। हामीले ल्याङ्ग्वेज पनि टार्गेट गर्न मिल्छ क्या यहाँ एडिटमा गएर। अब नेपालीमा भएको कन्टेन्ट मात्रै एनइपिएलआई नेपाली हो ल। अब हाम्रो ब्यानर थियो, लेटेस्ट सपोज हाम्रो अवेरनेसवाला ब्यानर थियो, त्यो नेपालीमा थियो भने नेपाली बुझ्ने मान्छेहरूलाई मात्रै टार्गेट गर्न मिल्यो क्या। इङ्ग्लिस बुझ्नेलाई पनि टार्गेट गर्न मिल्यो। कनेक्सन्स पनि एड गर्न मिल्यो। कनेक्सन भनेको रिच पिपुल हु हेभ अ स्पेसिफिक काइन्ड अफ कनेक्सन टु योर पेज, एप अर इभेन्ट। दिस विल न्यारो योर अडियन्स टु इन्क्लुड ओन्ली पिपुल विथ द्याट स्पेसिफिक कनेक्सन हु अल्सो मिट द अदर टार्गेटिङ क्याटेगोरी यु हेभ सेलेक्टेड। त्यो भनेको चाहिँ के हो भने कनेक्सनभित्र जाऊँ, एड अ कनेक्सन टाइप। अहिले हेर्नु है, अब फेसबुक पेजमा छ पिपुल हु लाइक योर पेज। मेरो पेज लाइक गर्ने अडियन्सलाई मात्रै मैले एड क्याम्पेन देखाउने हो कि फ्रेन्ड्स अफ पिपुल हु लाइक योर पेज, मेरो पेज लाइक गर्ने मान्छेको साथीहरूलाई मात्र देखाउने हो यो एड। अथवा एक्सक्लुड पिपुल हु लाइक योर पेज, मेरो पेज लाइक गर्नु भएको मान्छेहरू त मसँग कनेक्टेड भइहाल्नु भयो, उहाँहरूभन्दा अरू एक्स्ट्रा मान्छेलाई मैले रिच गर्नु छ भने एक्सक्लुड पनि गर्नु पऱ्यो नि त। लाइक गरिसक्नु भएको मान्छेहरूलाई त अभियसली इन्फर्मेसन पुगि नै रहेको छ, त्योभन्दा बाहिर जानु पऱ्यो नि त म नयाँ अडियन्स थाहा पाउनको ग्र्याब गर्नको लागि। त्यही भएर एक्सक्लुड पिपुल। हेर्नु है यहाँ लेभल अफ टार्गेटिङ। एप छ भने ल, मैले एप प्रमोट गरिरहेको थिएँ भने पिपुल हु युज योर एप, मेरो एप युज गरिरहने मान्छेहरूलाई मात्रै टार्गेट गर्ने हो कि किन मैले मेरो एप युज गरेर मान्छेलाई टार्गेट गर्ने? किनभने मैले उहाँहरूसँग मेरो एपमा एक्सक्लुसिभ अफर दिनु छ, एक्सक्लुसिभ अफर त एप युज गरिरहनु भएको मान्छेहरूलाई मात्रै दिन पऱ्यो नि त हो। त्यही भएर मैले उहाँहरूलाई मात्रै टार्गेट गर्न मिल्यो। अर्को भनेको फ्रेन्ड्स अफ पिपुल हु युज योर एप, एक्सक्लुड पिपुल हु युज योर एप हो। यो सबै छ नि त यहाँ होइन। एडभान्स कम्बिनेसन पनि छ यहाँ, सबै टार्गेट गर्न मिल्यो। पिपुल हु आर कनेक्टेड टु मेरो पेज अथवा इभेन्टको नाम हाल्ने, यहाँ फ्रेन्ड्स अफ पिपुल हु आर कनेक्टेड टु पेज अर इभेन्टको नाम हाल्ने, यहाँ पनि पेज अर इभेन्टको नाम हाल्ने है। हाम्रो पेड क्याम्पेनमा एकदम भाइटल रोल खेल्ने भनेको यो अडियन्स क्रिएसनको पार्ट हो र यो अडियन्स टार्गेट गर्ने ठाउँ हो। यो टार्गेटिङ एड सेट क्रिएट गर्नेले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ है हाम्रो यो टार्गेटिङमा चाहिँ, पेड प्रमोसनमा चाहिँ। भनेपछि हामीले कस्तो लेभलसम्म टार्गेट गर्न मिल्यो तपाईँले आफै विचार गर्नु। कुन ठाउँमा बस्ने? काठमाडौँमा मात्रै बस्ने मान्छे। यदि हामीले बानेश्वरमा मात्रै बस्ने मान्छेलाई पनि टार्गेट गर्न मिल्छ। बानेश्वर, मिड बानेश्वर, ओके ल। मिड बानेश्वर काठमाडौँभित्रको पनि मिड बानेश्वरमा मात्रै बस्ने मान्छेलाई पनि एड टार्गेट गर्न मिल्यो। यो रेडियस हामीले कन्ट्रोल गर्न मिल्छ, तर यो 10,000 भन्दा 10 माइलको रेडियसभन्दा कम चाहिँ गर्न नमिल्ने रहेछ होइन हो। केही प्रब्लम भयो भने फेसबुकले आफै यहाँ सजेसन देखाइदिइहाल्छ तपाईँलाई, केही चिन्ता छैन। एकदमै आनन्द पाराले एड क्रिएट गरौँ। एज पनि टार्गेट गऱ्यौँ हामीले, जेन्डर पनि टार्गेट गऱ्यौँ, डिटेल टार्गेटिङमा पनि गयौँ। यो हाई स्कुल ग्रेड, अब मेरो बानेश्वरमा मेरो होस्टेल छ भने मैले त हाई स्कुल ग्रेजुएट गरेर आएको मान्छेहरूलाई मात्रै टार्गेट गर्न मिल्यो मेरो होस्टेलमा आऊ भनेर। अनि यो कनेक्सन टाइप भनेको अलरेडी मेरो होस्टेलमा बसिरहेको मान्छेहरू छ, स्टुडेन्टहरू छ भने उनीहरूले मेरो फेसबुक पेज लाइक गरे हुन्छ म्याक्सिममली होइन हो भने मैले उहाँहरूलाई अब त्यस्तो केसमा
फ्रेन्ड्स अफ पिपुल हु लाइक योर पेज। मैले फ्रेन्ड्स अफ पिपुल हु लाइक माई पेज गरेँ भने के हुन्छ, अथोरिटी बिल्ड हुन्छ। अथोरिटी बिल्ड हुन्छ भनेपछि मेरो पेज अलरेडी लाइक गरे मान्छेले अथवा मेरो उसमै मेरो सकेसम्म होस्टेल चाहिँ रिफरलवाला मान्छेहरू धेरै आउँछन् होइन। मेरो होस्टेलमा अलरेडी बसेको स्टुडेन्टले मेरो पेज लाइक गरेछ भनेपछि नयाँ मान्छेलाई मैले उसकै फ्रेन्ड सर्कलको अर्को मान्छेलाई टार्गेट गरेँ भने त्यहाँ के भयो, अथोरिटी बिल्ड भयो। त्यो मान्छेले जो मेरो होस्टेलमा अलरेडी बसिरहेको स्टुडेन्ट छ उसले के गर्ने भयो, ऊ पनि यो होस्टेलमा बसिरहेको रहेछ नि त भन्ने त्यो साथीले थाहा पायो जसले चाहिँ त्यो एड हेरिरहेछ भने चाहिँ अब म ग्रेजुएट हो, मलाई पनि काठमाडौँ गएर त्यो त्यही होस्टेलमा बस्छ भने म होस्टेल सोचिरहेको थिएँ भने मैले यही होस्टेललाई बढी प्रायोरिटी दिने भयो नि त, ट्रस्ट फ्याक्टर बिल्ड हुने भयो नि त यहाँ हो त्यो लेभलको पनि टार्गेटिङ गर्न मिल्यो होइन। अब यो प्लेसमेन्ट भनेको चाहिँ अटोमेटिक प्लेसमेन्ट र म्यानुअल प्लेसमेन्टले चाहिँ के फरक छ भने अटोमेटिक प्लेसमेन्ट छ भने मेरो यदि फेसबुक पेज, इन्स्टाग्राम पेज, हाम्रो फेसबुकको इकोसिस्टमभित्र भएको जतिवटा मेरो प्लेटफर्म छ, जतिवटा फेसबुकको प्लेटफर्म छ नि त्यो सबैमा मेरो एड रन हुने भयो। त्यसमा चाहिँ अटोमेटिकमा चाहिँ के हुन्छ भने अटोमेटिकमा कसरी टार्गेट हुन्छ भने मेरो टाइपको एड रन एड कस्तो टाइपको अडियन्सले बढी हेरिरहेछ र फेसबुकको कुन प्लेटफर्ममा बढी हेरिरहेछ। यो फेसबुकको एड्स म्यानेजरले चाहिँ हाम्रो इन्स्टाग्रामको एड रन गर्ने पनि यहीँबाट हो है। प्लस फेसबुक अरू नेटवर्क्सहरू अरू कुराहरू यो चाहिँ म देखाउँछु म्यानुअल प्लेसमेन्टबाट। अहिले चाहिँ अटोमेटिकमा के भन्ने बुझौँ भने फेसबुकको इकोसिस्टम भएको सबै प्लेटफर्महरूमा एड क्याम्पेन रन गर्ने र जुन क्याम्पेनमा मेरो टाइपको अडियन्स छ फेसबुकले आफै छानेर मेरो एड त्यो ठाउँमा रन गराइदिन्छ। लेट सपोज इन्स्टाग्राम हो भने इन्स्टाग्राममा बढी एड रन गराइदिन्छ मेरो होइन, फेसबुकमै हो भने फेसबुकमै मेरो एड बढी रन गराइदिन्छ। फेसबुकको भिडियोमा हो कि न्युज फिडमा हो कि केमा म धेरै इन्भल्भ हुन्छु, म ग्रुपमा बढी इन्भल्भ हुन्छु। लेटेस्ट सपोज म होस्टेलमा गएर काठमाडौँ बस्नु छ भने मलाई मेरो होस्टेल रिलेटेड एड्सहरूमा मलाई धेरै एड देखाइदिन्छ। त्यो चाहिँ अटोमेटिक प्लेसमेन्ट गरिदिन्छ। अर्को भनेको म्यानुअल प्लेसमेन्ट छ। म्यानुअल प्लेसमेन्टमा मैले क्लिक गरेँ भने के गर्न मिल्यो यहाँ ल हेर्नु, फेसबुकको नेटवर्क भनेको अघि मैले भने जस्तै फेसबुक एप भइहाल्यो, एप र कम्प्युटर के अरे हाम्रो डेस्कटप भर्जन। अर्को अडियन्स नेटवर्क, फेसबुकको अडियन्स नेटवर्कमा पनि हाम्रो एड देखिने भयो। अर्को भनेको इन्स्टाग्राममा हाम्रो एड देखिने भयो। अर्को भनेको म्यासेन्जरमा हाम्रो एड देखिने भयो हो नि। अब प्लेसमेन्ट मलाई मेरो एड फेसबुकको फिडमा देखाउने हो कि फेसबुकको न्युज फिडमा मात्रै देखाउने हो कि इन्स्टाग्रामको न्युज फिडमा मात्रै देखाउने हो कि फेसबुकको मार्केट प्लेसमा मात्रै देखाउने हो कि अनि फेसबुकको भिडियो फिडमा मात्रै देखाउने हो कि फेसबुकको यो राइट साइडपट्टिको कोलम हुन्छ नि यतापट्टिको कोलममा पनि एड देखिरहेको हुन्छ नि हाम्रो स्क्रोल गर्दा हो त्यसमा देखाउने हो कि इन्स्टाग्राम एक्सप्लोर पेजमा मात्रै देखाउने हो कि इन्स्टाग्रामको स्टोरी, फेसबुकको स्टोरी अथवा मेसेन्जरको स्टोरीमा मात्रै देखाउने हो कि इन्स्टाग्राम एड्स भनेको चाहिँ फेसबुकको वाच छ नि, फेसबुक वाच भन्ने प्लेटफर्म जुनमा फेसबुकमा भिडियो हेर्छौँ हामी हो त्यो भिडियोमा देखाउने हो कि फेसबुकको सर्चमा देखाउने हो कि मेसेजेसहरूमा देखाउने हो कि मेसेन्जरमा पनि स्पोन्सर गर्न मिल्छ नि, मेसेन्जर मात्रै टार्गेट गरेर इफ यु गाइज नो अर डोन्ट नो। अब इन्स्ट्यान्ट आर्टिकलमा देखाउने हो कि होइन फेसबुकको अडियन्स नेटवर्कबाट लेटेस्ट सपोज हामीले एडसेन्स मोनिटाइज गर्छ, एडमोब मोनिटाइज गर्छौँ नि हामीले एपहरूमा अथवा हाम्रो थर्ड पार्टी चिजहरूमा हो फेसबुकबाट पनि एक्सटर्नल एप र वेबसाइट्सहरू मोनिटाइज गर्न मिल्छ लाइक हाम्रो एडसेन्सहरूमा हो त्यसमा देखाउने हो कि होइन हो त्यो सबै कुरा एड हामीले यहाँबाट कन्ट्रोल गर्न मिल्छ। मेरो एड कस्तोमा कसलाई देखाउने, कस्तो टाइपको मान्छेले देखाउने हो भनेर। यदि मेरो एड बढी युथलाई देखाउनु छ, युथलाई पनि 20 to 30 एज ग्रुप 20 to 25 भनौँ एज ग्रुपलाई देखाउनु छ, मेरो अडियन्स म्याक्सिमम् इन्स्टाग्राममा हुन्छ भने मैले फेसबुकलाई नि हटाइदिएँ, अडियन्सलाई नि हटाइदिएँ, मेसेन्जरलाई नि हटाइदिएँ र इन्स्टाग्राममा मात्र मैले एड क्याम्पेन रन गर्ने भएँ होइन। अब यहाँ पनि इन्स्टाग्राम फिड पनि कन्ट्रोल गर्न मिल्छ, फिडमा हो कि इन्स्टाग्रामको एक्सप्लोर पेजमा हो कि इन्स्टाग्रामको स्टोरीमा हो, यो सबै कन्ट्रोल गर्न मिल्छ। त्यही भएर मेरो अडियन्स कुन प्लेटफर्ममा छ मैले आफैलाई आइडेन्टिफाई गर्नु पऱ्यो सुरुमा र त्यही अनुसार प्लेटफर्म पनि चुज गर्न मिल्ने भयो। यो चाहिँ हाम्रो बेसिकली बजेट अप्टिमाइजेसन गर्नको लागि चाहिँ हामी एड प्लेसमेन्टले मेजर रोल खेल्छ। यदि तपाईँ नयाँ हो, न्यू मार्केटर हो, फर्स्ट टाइम एड क्याम्पेन रन गरिराख्नु भएको छ, यदि प्लेटफर्महरूको बारेमा अलिक कन्फ्युजन हुनुहुन्छ भने अटोमेटिक प्लेसमेन्ट गर्नुहोस्। अटोमेटिक प्लेसमेन्ट गरेपछि तपाईँले आफ्नो एड्स रन गरिसकेपछि अटोमेटिक प्लेसमेन्टमा एड रन गरिदिनु अनि एडको एनालिटिक्स हेर्न मिल्छ नि त। हामीले एड्सको एनालिटिक्स हेर्दाखेरि तपाईँलाई थाहा भइहाल्छ मेरो एड केमा बढी रन भइरहेको छ र मेरो अडियन्स केमा छ, फेसबुकमा थियो कि इन्स्टाग्राममा थियो कि स्टोरिजमा थियो कि केमा थियो भन्ने कुरा
त्यो एडको इन्साइटले देखाइदिइहाल्छ होइन, एडको रिजल्टले हो। अनि त्यसबाट तपाईँले आफ्नो फर्दर क्याम्पेनिङहरू क्रिएट गर्दाखेरि त्यही अनुसार टार्गेट गर्न मिल्ने भयो। सो अब यो बजेट एन्ड सेड्युल भनेको चाहिँ इट्स नट अ बिग थिङ। फेसबुकले चाहिँ अघि मैले भने जस्तै फेसबुकले चाहिँ मिनिमम बजेट भनेको $1 अ डे इन्भेस्ट गर भन्छ होइन, $1 भन्दा थोरै नगर भन्छ। सो अब मेरो लाइफ टाइम बजेट चाहिँ कति सेट गर्ने त? अप्टिमाइजेसन फर एड डेलिभरी, यो चाहिँ अहिले अप्टिमाइजेसनमा नजानु, यो अलि टफ स्टप हो होइन। कस्ट कन्ट्रोलमा पनि नजानु, यो चाहिँ अलि गाह्रो हुन्छ यिनीहरू कन्ट्रोल गर्नको लागि चाहिँ। यदि तपाईँलाई थाहा छैन भने तपाईँको एड राम्रोसित रन नहुन पनि सक्छ। त्यही भएर यो पार्टलाई छोडिदिनु। अहिले हामी बेसिक पनि नभनौँ, एकदम प्रो लेभल पनि नभनौँ, यो अलि बिगिनर प्रो लेभलको चाहिँ हामीले काम गरिरहेछौँ है अहिले। बेसिक पनि होइन, इन्टरमिडिएट पनि होइन, प्रो त प्रो नै हो तर बिगिनरवाला प्रो हो। अब त्यस पछाडि हामी म एड क्याम्पेन हामीले डेली बजेट, ल मैले डेली बजेट $1 इन्भेस्ट गर्ने हो कि होइन, यो रन माई डेट कन्टिन्युसली स्टार्टिङ फ्रम टुडे गरेर मैले टिका हालिदिएँ भने मेरो एड मजाले रन हुने भयो। यो एड्स मे नट डेलिभर, प्लिज इन्क्रिज यर बजेट फर एड सेट्स रे। ओके, यो मैले नयाँ एड एकाउन्ट क्रिएट गर्दै थिएँ, यहाँनिर के एरर भइरहेको होइन। यो सायद यो इन्डियन करेन्सीमा छ नि त, इन्डियन करेन्सी र यो डलरको सायद यो मैले क्यालकुलेसन मिस्टेक गरेर यहाँ मिनिमम बजेट नमिलिरहेको जस्तो लाग्यो मलाई होइन। किनभने यो इस्टिमेटेड ट्याक्स पनि त तिर्नुपर्छ नि त, ट्याक्स पनि इन्क्लुडेड गरेर सबै कुरा गर्नुपर्ने भएको भएर। सो यो बजेट मस्ट बी एटलिस्ट $76 राख भनेको छ ल, म $76 राखिदिन्छु ल। अझै पुगेन के हो, यो बजेट मस्ट बी 76.53 भनेको छ ल, म $80 राखिदिन्छु अहिले हामी टेस्ट गरेर हो। यो कन्ट्रोल गर्न मिल्छ, यस्तो एरर चाहिँ आउँदैन तपाईँको। ओके ल, भनेपछि $80 भनेको इन्डियन करेन्सी 560 रुपिज रहेछ है त। त्यति थाहा भयो। इन्डियामा चाहिँ अब यो बजेट यो चाहिँ मेरो एड एकाउन्ट इन्डियन क्रिएट भएछ मिस्टेकली होला, यो तपाईँ नेपालमै क्रिएट गर्नु। यो बजेट सेलेक्ट गर्दाखेरि तपाईँलाई यहीँ केही एरर आयो, केही बिग्रियो भने पनि यहाँ साइडमा पनि तपाईँको केमा बिग्रिरहेछ भने अलर्ट साइन देखाइदिन्छ। प्लस एड क्याम्पेन रन नै हुँदैन तपाईँ भने फाइनलसम्म पुग्दैन क्या, तपाईँलाई यो इस्यु आइरहेछ सल्भ गर भनेर भर्खर मलाई यहाँ इस्यु देखाए जस्तो इस्यु देखाइदिइहाल्छ उसले। अब मैले डेली बजेट ल $80 मेरो डेली इन्भेस्ट गरिदिइराख, मैले एड स्टप नगरेसम्म भनेर सेलेक्ट गरिदिनु भयो भने डेली $80 एडमा बजेट गइरहेको छ। अनि तपाईँलाई इन्भेस्ट गरौँ जस्तो लागेपछि तपाईँले आफै स्टप गर्ने। अब लाइफ टाइम बजेट भनेको चाहिँ यदि मसँग टोटल बजेट ल लेट सपोज 2307 ल, मेरो मे 14 देखि जुन 14सम्म 1 महिना एड रन गर्नु छ। 1 महिना मेरो इस्टिमेटेड बजेट भनेको यसले चाहिँ अघि मैले भने नि एरर देखाइरहेछ भने यहीँ सोल्युसन देखाइदिन्छ कहाँनिर एरर भइरहेछ। 2372 भनेको छ ल, म 3000 हालिदिन्छु अहिले लेट सपोज होइन। मैले $3000 को एड क्याम्पेन रन गरिरहेको छु भनेपछि यहाँ के भइरहेको रहेछ भने यहाँ चाहिँ मैले बजेट डलर सोचेर हालिरहेको रहेछु, तर यहाँ चाहिँ इन्डियन करेन्सीमा गइरहेको रहेछ। यो $3000 एड गइरहेको होइन रहेछ। सो यो चाहिँ तपाईँले नेपाली अकाउन्ट सिलेक्ट गर्नुभयो भने केही पनि हुँदैन। यो नेपालको कन्टेक्समा चाहिँ मिनिमम $1 अथवा ओभरअल गर्दाखेरि $1 मिनिमम एडमा इन्भेस्ट गर्नुपर्छ पर डे भन्ने रुल छ फेसबुकको होइन। त्यो तपाईँले यो बजेट सेलेक्सन गर्दाखेरि आफै थाहा पाइहाल्नुहुन्छ। सो मलाई 1 महिना एड क्याम्पेन रन गर्नु छ। मैले 1 महिना एड क्याम्पेन भनेको मेरो 3000 इन्डियन करेन्सी आयो। यसमा चाहिँ यो तपाईँको नेपाली एड अकाउन्ट अघि सुरुमा क्रिएट गर्दाखेरि नेपाली छ भने नेपाली नै आउँछ है, यो मैले भनिरहेको छु। इन्डियन देखायो भनेर नझुक्किनु। मैले योभन्दा अगाडि इन्डियन क्लाइन्टको काम गर्दै थिएँ, त्यति बेला मेरो यो मेन कन्ट्री इन्डियन सेलेक्ट भएको थियो होइन। त्यहीँबाट मैले त्यही एड म्यानेजर छिटो काम गरेको भएर यो इन्डियन करेन्सीमा देखाइरहेको ल। ठिक छ, अब हामीले इन्डियन करेन्सी 3000 सेलेक्ट गऱ्यौँ। यो इस्टिमेटेड ट्याक्स टोटल यो भनेको यो फेसबुकको आफ्नै कुरा हो ल, यो छोडिदिउँ भइहाल्यो। हामीले लाइफ टाइम बजेट 3000 रुपिज सेलेक्ट गऱ्यौँ फर 1 महिनाको लागि। त्यो भनेको चाहिँ अब यो मे 14 देखि जुन 14सम्म आफै बजेट अप्टिमाइज गरेर तपाईँको त्यो 3000 को एड क्याम्पेन रन गरिदिन्छ। कुनै दिनमा धेरै तपाईँको एड हेर्ने मान्छेले धेरै सोसियल मिडियामा एक्टिभ छ भने उनीहरूलाई त्यो दिन एड धेरै देखाइदिन्छ, त्यो दिन धेरै पैसा काट्छ तपाईँको। अनि यदि कुनै दिन थोरै छ भने थोरै देखाइदिन्छ। तपाईँको टाइपको तपाईँले सिलेक्ट गरेको डेमोग्राफिक अनुसार हेरेर उसले त्यही अनुसारको फेसबुकले आफै अटोमेटिक एड प्लेसमेन्ट गराइदिन्छ र
तपाईँलाई त्यही अनुसारको रिजल्ट दिन्छ लाइफ टाइममा बजेटमा चाहिँ। त्यो भनेको मे 14 देखि जुन 14 सम्ममा 3000 रुपिजको एड क्याम्पेन रन गर्दै जसरी काट्नु छ पैसा, जसरी ठिक लाग्छ तँलाई, जसरी एड पुस गर्नु छ त्यसरी नै पुस गर भनेर तपाईँले गरिदिनु भयो यो काम। अब फेसबुकले आफै फिल्टर आउट गर्छ। डेली बजेट सेलेक्ट गर्नु भने चाहिँ फेसबुकले डेली मेरो एड देखाउनुपर्छ र मेरो एडलाई अब सपोज $80 एराउन्डको भ्यालु प्रोभाइड गर्नुपर्छ भनेर यो चाहिँ तपाईँले डेली बजेट 80 सेलेक्ट गरिदिनु भयो भने त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ मेरो एबिसी इन्टरप्राइजेसले डेली $80 को एड क्याम्पेन रन गर्नु पर्यो फेसबुकमा। अब मेरो टाइपको अडियन्सलाई टार्गेट गरेर उसले $80 को एड क्याम्पेन चाहिँ त्यो दिन रन गर्नै पर्यो। यो चाहिँ फेसबुकलाई कम्पल्सन क्रिएट गरिदिनु भयो। अझ तपाईँले लाइफ टाइम बजेट सेलेक्ट गरिदिनु भयो भने तपाईँ आफ्नै तरिकाले कुन दिन राम्रो पर्फर्मेन्स दिन्छ, किनभने तपाईँको टाइपको अडियन्स हरेक दिन डेली फेसबुकमा त्यही टाइममा एक्टिभ हुन्छ भन्ने कुरा पनि हुँदैन नि त। हो त्यही भएर त्यो कुरा एनालाइज गर्नुहोस् र त्यो कुरा आफै एनालाइज गर्छ फेसबुकले र त्यही अनुसार एड टार्गेट गरिदिन्छ। ल यो पार्ट हाम्रो सिद्धो बजेट अप्टिमाइजेसन है। यो कस्ट कन्ट्रोलहरूतिर नजाम, अहिले हामी अलि प्रो लेभलको भिडियो बनाउँदाखेरि त्यति बेला कुरा गरौँला। अहिले हामी बिगिनर प्रो लेभल। अब मोर अप्सन भनेको यो हामीले कति बेला चार्ज गर्ने भनेको फेसबुकले हाम्रो एड क्याम्पेन रन गर्दाखेरि कस्तो कन्डिसनमा चार्ज गर्ने होइन भनेर सोध्छ। यो चाहिँ अहिले किनभने हामीले त अवेरनेसवाला एड क्याम्पेन रन गरिरहेछौँ नि त, त्यही भएर यो इम्प्रेसनहरू यिनीहरू अहिले एडिट गर्न मिलिरहेको छैन होइन। यदि हाम्रो डाउनलोड्सवाला एड क्याम्पेन थियो, एप डाउनलोड्सवाला भने एड क्लिक भएर डाउनलोड भएपछि मात्रै फेसबुकले चार्ज काट्न पाउने भन्ने कुरा सबै फिल्टर आउट गरेर कन्ट्रोल गर्न मिल्थ्यो हामीले होइन। भनेपछि अब हामीले के सक्यौँ, हामीले एड क्याम्पेनको अब्जेक्टिभ चुज गऱ्यौँ, एड सेट क्रिएट गऱ्यौँ भनेपछि एड सेट्समा सबै बजेट अप्टिमाइजेसनदेखि लिएर गएर सबै काम गऱ्यौँ। यो चाहिँ हाम्रो एकदम मेन टाइम र एनर्जी खर्च हुने ठाउँ चाहिँ यो हो है। अब जाउँ हामी हाम्रो एड क्रिएट गर्न। अब चाहिँ हामी फाइनल्ली एड क्रिएट गर्दैछौँ होइन फाइनल्ली। सो यो चाहिँ डिफल्ट नेम भयो होइन। यो चाहिँ हामीले अब चेन्ज गरिदिउँ। मैले चाहिँ यही नाम राख्छु किनभने पछाडि सजिलो हुन्छ। ल हाम्रो फेसबुक पेज चुज गर्न मिल्ने भयो यहाँबाट कुन फेसबुक पेज भनेर। मेरो यो बिजनेस म्यानेजर अकाउन्ट अन्तर्गत चाहिँ यो पेजमा त यो पेज छ, त्यही भएर यो पेज चुज भयो, डिफल्ट भइरहेछ। तपाईँको पेज अनुसारको डिफ्रेन्ट बिजनेस म्यानेजर पनि बनिदिन्छ अटोमेटिक होइन। तर तपाईँले सबै पेजलाई एउटै कार्ड युज गर्ने हो भने एउटै बिजनेस म्यानेजर भित्र हाल्नु सबै त्यो हाल्न मिल्छ। business.facebook.com जानु, त्यहाँबाट हाल्न मिल्छ, त्यो सजिलो कुराहरू। अब यहाँबाट एड क्रिएट गर्नु। अब एड तपाईँको क्यारोसेलवाला एड हो कि सिङ्गल इमेज अथवा भिडियोवाला एड हो त्यो चुज गर्नु यहाँबाट होइन। अथवा तपाईँको पेजेसहरूमा इन्स्टाग्राम अथवा फेसबुक पेजमा अलरेडी त्यो पोस्ट पब्लिस छ भने तपाईँको युज एक्जिस्टिङ पोस्टमा जानुहोस् र त्यो पेजमा अपलोड भएको पोस्ट यहाँ देखाउँछ होइन। त्यही अनुसार फेसबुकमा त्यही अनुसार देखाउँछ अनि त्यही अनुसार कुन पोस्ट हो सिलेक्ट गर्नुहोस्। अब तपाईँलाई पोस्ट आइडी थाहा छ भने चाहिँ यहाँ डाइरेक्ट हाल्न पनि मिल्छ सेलेक्ट पोस्ट गरेर। सेलेक्ट पोस्टमा जाऊँ। ल मेरो कुन चाहिँ पोस्ट हो, पोस्ट आइडी थाहा छ भने यहाँ सर्च गर्न मिल्यो डाइरेक्ट। ल मेरो एउटा पोस्ट लिँदै मैले, ल कन्टिन्यू गरिदिएँ। यो पोस्टलाई प्रमोट गर्ने भनेर मैले फेसबुक पेजबाट सिलेक्ट गरिदिएँ। मेरो पोस्ट यो छ है। सो अब यो चाहिँ हाम्रो यो फिड हो है। तपाईँको डेस्कटप फिडमा कस्तो देखिरहेछ, इन्स्टेन्ट आर्टिकल फिडमा कस्तो देखिरहेछ, त्यो एड रन गर्दा कस्तो देखिन्छ, भिडियोमा कस्तो देखिन्छ होइन। अनि यो मोबाइल मार्केट प्लेसमा यो एड रन गर्दा कस्तो देखिन्छ। यो चाहिँ फेसबुक आफ्नो प्लेटफर्मभित्र तपाईँले कुन ठाउँमा तपाईँको एड रन गर्दा यो तपाईँले सिलेक्ट गर्नुभएको एड कस्तो देखिन्छ भनेर देखाउँछ है यसले चाहिँ, यो पार्टले चाहिँ है। ल ठिक छ। अब मैले त यो एक्जिस्टिङ पोस्ट लिँदै अथवा युज मोकअप भनेको चाहिँ फेसबुकको अलरेडी अथवा हामीले आफै मोकअप क्रिएट गरेर हाल्न मिल्छ फेसबुकको क्रिएटिभ हबबाट। त्यो अहिले हामीले गरेका छैनौँ त्यही भएर त्यहाँ नजाऊँ। बेसिकली चाहिँ हामीले चाहिँ एक्जिस्टिङ पोस्ट र यो नयाँ पोस्ट हालेर क्रिएट नै गर्छौँ धेरै जसो। यो क्रिएट एडमा चाहिँ यसमा चाहिँ हामीले आफैले फोटो भिडियो छुट्टै जुन चाहिँ हाम्रो फोटो भिडियो पेजमा पब्लिस नभएको पोस्टहरू पनि छुट्टै प्रमोट गर्न मिल्छ यहाँबाट। यहाँ सिलेक्ट गर्छौँ हामीले अनि त्यही अनुसार पोस्ट प्रमोट गर्छौँ होइन। अब हामीले यदि यो अपलोड गर्नु छ भने सिङ्गल इमेजमा सिलेक्ट गरेँ मैले भनेपछि अब हामीले यहाँ इमेज अपलोड गर्नुपर्छ होइन। सो
यो चाहिँ फेसबुकको एउटा नयाँ फिचर लन्च गर्न लागिरहेछ यसले एक्सपिरियन्सको लागि हो। अब यहाँ टेम्प्लेटहरू पनि छ। अब अहिले चाहिँ मेरो फेसबुक मेरो पेजबाट डिफल्ट यो इमेज सिलेक्ट भइरहेको रहेछ एड क्याम्पेनको लागि। ल यही ठिक छ, यही नै सिलेक्ट गरौँ होइन। अब यो प्लेसमेन्ट भनेको चाहिँ कहाँ कहाँ प्लेस गर्ने, फिडमा, स्टोरेजमा कता कता सिलेक्ट गर्ने भनेर सिलेक्ट गर्ने कुरा हो होइन। त्यो सिलेक्ट गरेपछि अब हामीले यो यो अब अघि हामीले यो एक्जिस्टिङ पोस्टमा गर्दाखेरि माथि नै कस्तो कस्तो पोस्ट देखिन्छ भनेर आइरहेको थियो। अब यसमा चाहिँ हामीले आफै पोस्ट अपलोड गर्नु पर्ने भएको भएर पहिला पोस्ट अपलोड गर्ने ठाउँमा आयो, त्यस पछाडि चाहिँ अब यो कुन कुन प्लेटफर्ममा कस्तो देखिन्छ भनेर यहाँ चुज गर्ने ठाउँमा आयो होइन। अब मैले मेरो यो एड क्याम्पेन रन गरिरहेको छु भने मेरो यहाँ टेक्स्ट पनि त देखिनु पऱ्यो नि त। ल अब बिआइडिया चाहिँ विधान इङ्क सिआरए क्रिएट्स AWS awesome BRANDM branding for your COMPA company to help you grow in the MARKET market। ल मैले सपोज एउटा डम्मी टेक्स्ट हाल्दिएँ होइन। अब मैले यो डम्मी टेक्स्ट हालेपछि के हो, मेरो एड्समा त्यो यो इमेज देखिने भइहाल्यो। अघि माथि सिलेक्ट गरेँ, यहाँबाट चेन्ज इमेज अथवा भिडियो सबै सिलेक्ट गर्न मिल्छ होइन। अनि त्यस पछाडि यो डिस्क्रिप्सन छ नि, यहाँ डिस्क्रिप्सन पनि लेख्यो, किनभने सबै कुरा तपाईँको यो फोटो पोस्टमा 20% भन्दा धेरै टेक्स्ट युज गर्न पाइँदैन है फेसबुकको एड पोलिसी अनुसार। हो 20% भन्दा बढी टेक्स्ट युज गर्न नपाउने भएपछि तपाईँको सबै कुरा यसले जस्टिफाई नगर्न पनि त सक्छ नि। हो त्यस्तो केसमा मान्छेले टेक्स्ट पढ्छ होइन। तपाईँले यसमा इमेजमा एकदम क्याची वर्ड राखिदिने एउटा र मान्छेलाई तल टेक्स्टमा छ अरू डिस्क्रिप्सन भनेर पढ्नलाई पुस गर्ने र मान्छेले तल पढेर तपाईँको यो एड क्याम्पेनको बारेमा बढी थाहा पाउँछ। अब यदि तपाईँको वेबसाइट पनि कनेक्ट गर्नु छ भने एड युआरएल गरिदिनु, क्लिक गरिदिनु, अनि यसमा तपाईँको वेबसाइट हालिदिनु होइन। ल हेडलाइन के हालिदिनु त, लर्न मोर भनेर यो डिफल्ट आइरहेछ होइन। VISIT भिजिट नाउ भनेर हान्दिएँ मैले भने भिजिट नाउ आउँछ। अब त्यहाँ डिस्क्रिप्सन आउन सक्ला। मेरो वेबसाइट के होला त, vidia.com होइन, विधान POKHREL.com.NP होला लेटर सपोज होइन। यसमा अगाडि यो सबै हालिदिएपछि यहाँ त्यही अनुसारको देखाउने भयो। ल लर्न मोरमा गएपछि अब मेरो त्यही अनुसारको वेबसाइटहरू सबै देखाउने भयो। अब कल टु एक्सन हुने बटन पनि हाल्न मिल्छ है। यो सबै तपाईँ एक्सप्लोर गर्नु। र अघि मैले फेसबुक पिक्सलको कुरा गरेको थिएँ नि, यो चाहिँ तपाईँको डेटा एक्सट्र्याक्ट गर्नको लागि है। तपाईँको यदि पिक्सल कनेक्टेड छैन, वेबसाइटमा कनेक्टेड छैन भने पनि एड क्याम्पेन त रन गर्न मिल्छ। त्यो प्रायः केही गाह्रो कुरा होइन, त्यसले केही अब्स्ट्याकल्स केही इस्यु त देखाउँदैन। पिक्सल भयो भने तपाईँको टाइपमा तपाईँको वेबसाइटमा कस्तो अडियन्स गइरहेछ भनेर फेसबुकले थाहा पाउँछ र त्यही अनुसार मान्छेलाई पुस गर्नलाई हेल्प गर्छ। एड क्याम्पेन त्यस्तै टाइपको मान्छेलाई पुस गर्न हेल्प गर्छ। अर्को भनेको तपाईँको ल्याङ्ग्वेज, यदि यो मेरो नेपाली अडियन्सले हेरिरहेछ भने यो टेक्स्टलाई अटोमेटिक नेपालीमा ट्रान्सलेट गरेर नेपालीको मान्छेलाई देखाइदिए भनेर पनि चुज गर्न मिल्छ यहाँ होइन। तर त्यो अप्सनल हो चिजहरू, यो ट्र्याकिङ पनि अप्सनल हो। ल अब फाइनल्ली भएपछि मैले कन्फर्म गरिदिने र मेरो एड क्याम्पेन क्रिएट भयो। अब एड क्याम्पेन क्रिएट भएपछि तपाईँको कार्डहरू अलरेडी तपाईँले कनेक्ट गराउनु भएको छ भने कार्डहरू त्यो आफै नै एड रन हुन आफै नै फेसबुकले तपाईँको एड क्याम्पेन रन हुनुभन्दा अगाडि एड कस्तो छ भनेर चेक गर्छ एकचोटि होइन। त्यो अप्रुभ नहुँदासम्म तपाईँको एड चाहिँ त्यो एड्स म्यानेजरमा देखाइराख्छ। यदि तपाईँलाई कार्ड हाल्नु भएको छ भने चाहिँ त्यो अटोमेटिकली एड्स म्यानेजरमा अप्रुभलको लागि जाने भयो। कार्ड्स हाल्नु भएको छैन भने चाहिँ कन्फर्म गरेपछि यहाँबाट तपाईँले आफ्नो कार्ड कनेक्ट गर्ने हो। अनि फर्दर कुराहरू त्यो कार्ड हाल्नु भएपछि आफै एड्स म्यानेजरमा एड क्याम्पेन रन हुन जान्छ होइन। अहिले चाहिँ अब मैले यसमा कार्ड हालेको छैन नि त, त्यही भएर मेरो यो एड क्याम्पेन क्रिएट भएन। नत्र तपाईँको एड क्याम्पेन क्रिएट भएपछि अब तपाईँले अब मैले लिभ गर्दै अहिले मैले यो तपाईँहरूलाई देखाउनु मात्रै क्रिएट गरेर एड क्याम्पेन हो, त्यो रन गर्नु छैन। सो त्यही भएर अब मेरो यहाँ गयो। ल अब यहाँनिर चाहिँ तपाईँको एड क्याम्पेन रन भइरहेछ भने यहाँनिर एड क्याम्पेन देखाउँछ होइन। अब यो एड्सहरूको बारेमा चाहिँ म अझै फर्दर नयाँ अरू भिडियोमा हाल्दै जान्छु। यसमा चाहिँ तपाईँको रिपोर्टहरू हेर्नु मिल्छ ओभरअल सबै। एन्ड यहाँ चाहिँ एड क्याम्पेन रन भइरहेछ भने चाहिँ ठ्याक्कै त्यही नै एड्सको कस्तो पर्फर्म गरिरहेछ भनेर यहाँ सबै डेटा इन्साइट्स हेर्ने यही पेजबाट हो।
अनि तपाईँको एड अप्रुभ भयो भएन भन्ने कुरा पनि सबै यहाँ थाहा हुन्छ। अगाडि उता मैले कन्फर्म गरिदिएपछि तपाईँको एड चाहिँ यो ठाउँमा आएर बस्छ। अनि तपाईँको यदि एड तपाईँको पेन्डिङमा छ भने चाहिँ यो डेलिभरीमा पेन्डिङ फर अप्रुभल भनेर देखाउँछ। अनि रन भइरहेको छ भने चाहिँ रनिङ भनेर हरियो कलरको एउटा थोप्लो आउँछ। त्यो भएपछि तपाईँको एड रन भर्न थाल्यो भन्ने कुरा थाहा हुन्छ। सो दिस मच फर टुडे। आज हामीले एड क्याम्पेन क्रिएट गर्न सिक्यौँ। अब नेपालको कन्टेक्समा चाहिँ कार्ड इजिली अभाइलेबल छैन होइन, तर गभर्मेन्टले त्यसको सोल्युसनको लागि कम्पनीजहरूसँग टाइअप गर्दैछ टु प्रोभाइड अस द सोल्युसन्स। होपफुल्ली त्यो सोल्युसन चाँडै नै आओस्। यदि आएको छैन भने पनि तपाईँले अब यदि पर्सनल लेभलमा अब कोही नेपालमा चाहिँ गभर्मेन्टले अलि लिगल बनाइदिएको छैन त्यो कुरालाई। बाहिरतिरको क्लाइन्ट्सहरूको लागि एड क्याम्पेन रन गर्नु छ, इन्टरनेसनली टार्गेट गरेर गर्नु छ भने त इन्टरनेसनली साथीहरूको कार्ड्सहरू युज गर्नु। अनि त्यस पछाडि उहाँहरूको कार्ड युज गरेपछि त बाहिरतिर एड टार्गेट गरेर रन गर्न मिलि नै हाल्यो। सो ओके, दिस मच फर टुडे। आई विल बी कमिङ अप विथ यस्तै इन्फर्मेटिभ भिडियोज विच विल हेल्प यु टु लर्न। मैले जानेको कुराहरू आई विल बी सेयरिङ। अनि नयाँ कुराहरू यो मार्केटिङ बेसिकली चाहिँ आई विल बी सेयरिङ कन्टेन्ट्स रिलेटेड टु मार्केटिङ, बिजनेस अनि आइटी रिलेटेड स्टफ्स होइन, आइओटी भनौँ न, इन्टरनेट अफ थिङ्स। सो स्टे ट्युन गाइज, सब्सक्राइब टु माई युट्युब च्यानल एन्ड आई विल बी ब्याक सुन। सी यू सुन। बाई बाई।